संविधान र कानून यस्तो चीज हो कि राम्रो मान्छेको हातमा पर्यो भने खराब भन्दा खराब कानून राम्रोसित कार्यान्वयन हुन्छ र खराब मान्छेको हातमा पर्यो भने जस्तो सुकै राम्रो कानून भयो भने परिणाम खराब हुन्छ। समितिले जाने भन्ने जो निर्देशन तपाईँले गर्नुभएको छ म नआइपुगे पनि यो समितिले नै गरेको निर्देशनमा म आज नै प्रधान सेनापतिसँग भेटेर सल्लाह गरेर 28 र 29 गते नै भरपुर 28 र 29 गते नै पहिलो कुरा गृहमन्त्रीजीले पनि भन्नु पर्यो तिमीहरू के खाएर बसेको होइन दुध मात्र पहिरो भयो राहत पाएन जनताले किन नपाएको भन्दाखेरि रिपोर्टै आएछैन रे अब रिपोर्टै नदिनेहरूलाई गृहमन्त्रीजीले यी संविधान र कानुन यस्तो चिज हो कि राम्रो मान्छेको हातमा पर्यो भने खराब भन्दा खराब कानुन राम्रोसित कार्यान्वयन हुन्छ र खराब मान्छेको हातमा पर्यो भने जस्तो सुकै राम्रो कानुन भयो भने परिणाम खराब हुन्छ। म दोस्रो भनाइ छ त्यसमा म नेपालको सन्दर्भ जोड्न चाहन्छु। नेपालमा कानुनको खराबी छैन, नियतको खराबी छ, नीतिको खराबी छैन। जसरी आजको दिनमा म एकदम मिडियाको अगाडि भन्दैछु, समितिमा दर्ज गराउन चाहन्छु, प्रधानमन्त्रीको कार्यालयको पैसा उठाउने ठाउँ सम्पत्ति शुद्धिकरण र विपक्षीलाई तर्साउने र राजस्व अनुसन्धान भएको छ। कुनै देशमा सुशासनको लागि भएको होइन कि प्रधानमन्त्रीको विरुद्धमा जो बोल्यो, सरकारको विरुद्धमा बोल्यो, सरकारको पार्टीको विरुद्धमा त्यसलाई सम्पत्ति शुद्धिकरणपछि डिकार दिने र या व्यापारीलाई तर्साएर पैसा उठाउने। संयोगले सत्ता पक्षकै दुईवटा सांसद छन्, मैले व्यक्ति मेरो दोस्त नाम त लिनु मिल्दैन। तत्कालीन आफ्नै पार्टीको प्रधानमन्त्रीले तर्साएर पैसा असुलेर 24 घन्टा थुनामा याकाले तिमी राखेको थियो तत्कालीन सम्पत्ति सुरनको डिजी भन्न भन्ने। तर यो म दर्ज गराउन चाहन्छु किन समितिमा जब सुशासनको कुरा हुन्छ र यही समितिमा मैले 3 कार्यकाल काम गर्न मौका पाएको थिएँ, यसपालि मात्र म अर्को समितिमा सरेको। त्यसकारण सुशासनको सुरुवात एउटा चाइनिज भनाइ छ कि भ्रष्टाचार र भड्याङ माथिबाट तल सफा हुन्छ, तलबाट भर्याङ माथि सफा गर्न खोज्यो भने सबै फोहोर फेरि तल पर्दै जान्छ। त्यस्तै भ्रष्टाचारको मूल जरो यो देशको प्रधानमन्त्री कार्यालय हो मेरो बुझाइमा। प्रधानमन्त्री कार्यालय क्योंकि संवैधानिक परिषदको पनि अध्यक्ष हुनुहुन्छ, त्यहाँ भागभन्डामा न्यायाधीश हुन्छ, न्यायाधीशले प्रेसरमा काम गर्छ, अख्तियार पनि भागभन्डामा नियुक्त हुन्छ। दोस्रो कुरा, अख्तियार र यो जम्मै पूर्व कर्मचारीको जुन क्लब बनाएको छ त्यो नहटिकन देश पार लाग्दैन, पूर्व कर्मचारीको क्लब छ। किनकि अख्तियारमा जानको लागि मन्त्रीजी प्रधानमन्त्री जे भन्छ त्यो नियम नमिले पनि लिगलेकै दौड छ, जुन गोर्खामा लिगलेकै दौड सुन्थे राजा बन्नलाई, त्यस्तै नेपालमा ब्युरोक्रेसीमा खास गरी विशेष श्रेणीको ब्युरोक्रेसी यति चापलुस छ कि दौडिरहेको छ, हजुर नियम कानुन नमिलिकन हामी सबै फाइल सदर गरिदिन्छु। त्यो सचिव हटाउन, 3-3 महिनामा सचिव चेन्ज हुन्छ, 3-3 महिनामा त्यो निजाम तिहानको के पालना भइरहेको छ, 2 साल कसैले गर्नुपर्ने हुन्छ, यही सरकार आउँदाखेरि कति सरुवा भइसक्यो। सही मामलामा इन्ट्रेस्टको आधारमा त यो देश कानुनले चलेको छैन, रुल अफ ल छैन, रुल बाई ल। त्यस कारणले मैले 3-4 वटा कुरा सभापतिजीको ध्यान आकर्षण गराउन चाहन्छु। मैले ब्रडर पहिले कन्सेप्ट भने कि जबसम्म प्रधानमन्त्री कार्यालयबाट सम्पत्ति शुद्धिकरण राजस्व अनुसन्धान यिनीहरूलाई अटोनोमस बनाइदिएन, स्वायत्त बनाउँदैन, त्यहाँ डिजी तहको मान्छे हो, उहाँ अर्जुन दाईलाई साथ याद नभएर होला, सहसचिव लेभलको मान्छे त्यहाँ डिजी हुन्छ। उहाँ विशेष श्रेणी भन्नुभएको थियो, उहाँको रेकर्डमा हेर्नुहोला, म मार्क गरिरहेको थिएँ। सहसचिव दुईटै ठाउँको डिजी व्यक्तिगत 10 जना भएको त हामी पर्सनली चिन्छु नि, किन काठमाडौँ त सानो छ। र कसरी प्रधानमन्त्रीले हुन्छ, एउटा डिजीले मलाई सुनाएको 25 जना माथि मुद्दालाई चलाउने प्रधानमन्त्री कहाँ लाग्यो, प्रधानमन्त्री देख्यो कि 25 जना 20 जना हाम्रै मान्छे छ व्यापारीहरू, यो चन्दा दिया चाहिँ कसरी हुन्छ, तुरन्त भोलिपल्ट डिजीलाई सर्वा दिइदियो कि प्रधानमन्त्री कार्यालयमा त्यो डिजीको नाउँ भन्दैन, तर यथार्थ हो त्यो प्रधानमन्त्रीलाई म फेस टु फेस भन्न सक्छु। अलिपुर प्रधानमन्त्रीको रूपमा हुन्छ, 25 जनाको मुद्दा चलाउनलाई प्रधानमन्त्रीको स्वीकृति लिन ब्रिफिङ गर्न गयो, उल्टे रातभरिमा सरुवा गरेर उसलाई अर्को ठाउँ पुऱ्याइदियो। यो देश भ्रष्टाचारको मूल जरो प्रधानमन्त्री कार्यालयमा, मैले त्यो भन्न खोजेको। दोस्रो कुरा के हो भने भ्रष्टाचारको सिन्डिकेट तलदेखि माथि छ, अख्तियार आफैमा एउटा भ्रष्टाचारको अखाडा छ। जुन गाउँपालिका नगरपालिकामा जान्छ अहिले एकदम प्रदेशमा बढी भ्रष्टाचार छ, पहिले कर्मचारीमा चाहिँ आउँछु तपाईँ कति मेरो पैसा छुट्याउनु भएको छ हाम्रो भागमा, त्यो त्यस कारणले हामी जबसम्म इन्टिग्रिटी भएको व्यक्तिलाई हुँदैन, जहाँ जो चापुल छ त्यो ठुलो पद पाउँछ, जो दलको कार्ड होल्डर हुन्छ, किन त्यो दलले चलाएको देश हुन्छ, सरकारले चलाएको देश थोरै हो, दलको कब्जामा देश छ। त्यसै कारणले जुन प्राइभेट सेक्टरमा हेर्न खोजेको थियो, पहिला त 5 वर्षमा हाम्रो आपत्ति थियो, अब त्यो सँगसँगै त्यसमा बोल्नै परेन, किन हो नि एकचोटिको भ्रष्टाचार सधैँको लागि भ्रष्टाचार हुन्छ, देशको लागि गरेको भ्रष्टाचार हो नि, यो थोरै 5 वर्षपछि मुक्ति पाउने, त्यो 5 वर्ष लुक्ने विदेशमा, 5 वर्ष आएपछि केही नहुने।
त्यस कारणले त्यो समय सीमा हट्यो। त्यसमा सबैजनालाई म धन्यवाद दिन्छु कि अनि सबै जनताको आवाज र मिडियाहरूको सशक्तताको कारणले त्यो पाँच वर्ष हट्यो। दोस्रो कुरा म बताउँछु, यो प्राइभेट सेक्टर लगाएर चाहिँ अर्को कि नेताहरूलाई पैसा नपुगेर यहाँ पैसाले दलप्रति दल कब्जा गरेर छ। कुनै नीति सिद्धान्तले कुनै नेताको एउटा नीति सिद्धान्त बता दिउँ, म डिबेट गर्न तयार छु, म पोलिटिकल साइन्सको विद्यार्थी हो। पैसा करप्सन गर्ने, पैसा कब्जा गर्ने, गुट बनाउने, गुटबाट दलमा नेता चलाउने, राम्रो मान्छेलाई तह लगाउने, त्यो पैसा के भएछ भने सरकारी सेक्टरबाट अपुग भइरहेछ। जुन ठुला ठुला पोखरा एयरपोर्टको या वाइड बडी काण्डको या इन्सेलको ट्याक्सको काण्डको या हालिङ जग्गा काण्डले पुगेन नेताहरूलाई पैसा। त्यस कारण प्राइभेट सेक्टरलाई अख्तियारमा राखिदिएपछि अख्तियारमा त आफ्नै आयुक्त हाम्रै यसमा जान्छ र त्यसलाई लगाउँदै हुक कस्तै बल्छी तान्दै यसलाई तिमीलाई अख्तियार बुझ्दा छ तिमी प्राइभेट यति पैसा। यो पैसा उठाएर देशलाई झन झन भरकालोमा हान्ने जुन प्रवृत्ति छ, अख्तियार त्यसको प्राइभेटको दायरामा दिनै हुँदैन। सरकारी दायरा राम्रो गर्न सकेन, उल्टी सरकारको त बिगार बिगार। आजको दिनमा सरकारले जुनसुकै सरकार आए पनि डेलिभरी गर्न सक्दैन, किनकि यहाँको ब्युरोक्रेसी पुरै डिफङ्क छ, पुरै करप्ट छ, र नेताले त्यसै करप्सनको फाइदा लिइरहेको छ। नेता र ब्युरोक्रेसी एकदम नङ मासुको सम्बन्ध छ। करप्सन सिकाउने उसले र उसले मजाले गर्ने, दुइटै मिलेर हाइसन्छ, पछि रिवार्ड गर्ने विभिन्न संवैधानिक आयोगमा। त्यस कारणले मैले के अनुरोध गर्न चाहन्छु कि यदि यसमा थप्न मिल्छ भने म त त्यसमा देखिने ठाउँ कि पूर्व कर्मचारीलाई रिटायर भएपछि यो सेवा एक कुल पदमा हुँदाहुँदा विदेशीको जासुसी गर्ने, रिटायर भएको भोलिपल्ट उसको कन्सल्टेन्ट बन्ने, कुलिङ पिरियडै छैन। अनि त्यस कारणले त्यो कुरा त्यस भाषा कर्मचारी यदि राम्रो थियो भने त उसले आफ्नो मन्त्रालय राम्रो गरे हुन्थ्यो नि, फेरि त्यसलाई किन निर्वाचन आयोग चाहियो, किन अख्तियार चाहियो, किन लोकसभा चाहियो। के भएछ भने नेता बुद्धिहीन, कर्मचारीले बुद्धि सिकाउ, आफ्नो पहिला फाइदा बुझ्छ कि हामी सबै ठाउँ हौँ। जस्तै अहिले परराष्ट्रको कर्मचारी सबै प्रशासनवाला छ, 11 सहसचिव दरबन्दी भएछ नि, कर्मचारीको इन्ट्रेस्टमा भएछ नि, सबै ठाउँमा कन्सुलेट बनाउनुलाई देशको त अरबौँ रुपियाँ भार पर्छ नि। एउटा सहसचिवमा करोडमाथि खर्च हुन्छ, ड्राइभर हुन्छ, पिए हुन्छ, अफिस हुन्छ, गाडी हुन्छ। त्यस कारणले मैले के अनुरोध गर्न खोजेको भने यो भ्रष्टाचार जटिल विषय हो। यसको जति जसी एउटा हिन्दू मिथोलोजीमा छ हरि कथा हरि हरि अनन्त हरि कथा अनन्त, त्यो नेपालको भ्रष्टाचार र भ्रष्टाचारको जालो अनन्त छ, इन्फिनिट लेभलमा छ, यसलाई कसैले व्याख्या गरेर पुग्दैन। त्यस कारणले मैले सबैसँग अनुरोध के गर्न चाहन्छु कि यसलाई प्राइभेट सेक्टरबाट अख्तियार पस्न नदिउँ, न त फेरि अख्तियारको त्यो जुन बाघले मानव खाइसकेपछि उसलाई जहिले पनि ह्युमन ब्लड राम्रो लाग्छ, आदमखोर बाघ हुन्छ, त्यस्तै भ्रष्टाचारको आदमखोर बाघ हुन्छ प्रधानमन्त्रीको कार्यालय, किन प्रधानमन्त्रीले नियुक्ति गरेर हुन्छ संवैधानिक परिषदको अध्यक्षको कारणले। तेस्रो मैले के भन्न खोजेको भने यो जुन हरेक सेक्टर अख्तियारले भ्रष्टाचार गर्यो उसको कसले हेर्ने, अरूले भ्रष्टाचार गर्ने अख्तियार लिने, अख्तियारको कर्मचारी भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्ने या भ्रष्टाचार गरेको ढाकछोप गर्नलाई अख्तियारमा जुन सरुवा हुन्छ त्यसलाई कसरी, त्यसमा कहीँ अनि व्यवस्था छ सभापति, किन भ्रष्टाचारमाथि पनि त निगरानी पऱ्यो नि, किनकि इन्टरनेसनल इन्टेलिजेन्स सिस्टममा के हुन्छ, इन्टेलिजेन्समाथि इन्टेलिजेन्स गरिन्छ, र धेरै कारवाही हुन्छ, चाहे सिआइएको हो, केजिबीको हो, चाहे MI-16 को हो, चाहे RAW को हो, इन्टेलिजेन्समाथि इन्टेलिजेन्स राखिएको हुन्छ कि राष्ट्रिय सुरक्षा खतरामा नपरोस्। त्यस्तै भ्रष्टाचारको जालो नपरोस्, भ्रष्टाचार अख्तियार नै भ्रष्टाचारको एउटा जालोको नेटवर्क बनाएको छ। म आफ्नै क्षेत्रमा देख्छु, आखिर हाम्रै कार्यकर्ताहरू जित्या हुन्छ, गाउँपालिका अध्यक्ष नगरपालिका भन्छ, पहिले हामी 5 साल चिठी काट्छ, आउँछ 5-7 लाख रुपियाँ गोजीमा हालिदिन्छु भन्छ, केही गर्नु पर्दैन, चिन्तै गर्नु पर्दैन। त्यो जुन सबै ठाउँमा तर्साउँदै पैसा उठाउने जुन मेलो भइरहेछ यसलाई कसरी रोक्ने, मलाई चिन्ता, नेपाली जनताको चिन्ताको विषय यो छ। दोस्रो कुरा, यो देश इनकम्पिटेन्टबाट चलिरहेछ, आफ्नो आसेपासेबाट केही थान कार्यकर्ता, केही चाहे आफ्नो पार्टी नजिकको व्यक्तिलाई पद दिनलाई राजको ढुकुटी सुविधा दिनको लागि जुन राजतन्त्र चलिरहेछ यसलाई कसरी जालो टुट्छ, सुशासन त त्यहाँबाट सुरु हुन्छ नि। संशोधन प्रस्ताव चाहिँ केमा मान्ने, मेरो संशोधन प्रस्ताव चाहिँ प्राइभेटवालामा प्राइभेट हुनु हुँदैन, त्यो मैले भनिसकेँ, एउटा 5 वर्ष थियो त्यो पहिले भने त्यो 5 वर्ष हुनै हुँदैन, त्यो हटिसक्यो, त्यो त संशोधन बेला त हटाएको थिएन, ड्राफ्टमा थियो, त्यस कारणले हामी त्यसमा प्रस्ताव राख्यौँ। तेस्रो मेरो के छ भने संशोधन होइन, एउटा कुरा कन्टेक्चुअल बुझ्नुपर्छ, सिधै संशोधन यो दफामा भयो, के कारणले त्यो दफा राखेँ त्यो पनि थाहा हुनु पऱ्यो नि, कि सरकारी कर्मचारी त परेशान छ, जति लिक्विडिटी ठाउँ छ त्यसलाई तर्साउँदै पैसा उसुल्ने र त्यसलाई अख्तियार लाग्दैन, अख्तियारको हिम्मत छ भने क्यानको डिजीलाई अख्तियार लगाएर देखोस् त अख्तियारकै प्रमुखको जागिर जान्छ, त्यहाँ त प्रधानमन्त्री भन्न सक्छ, अहिले एउटा पूर्व प्रधानमन्त्रीलाई मन्त्री गयो उसलाई लिएर गयो मन्त्री भनेको दुईजना मिलेर काम गर्नुहुन्छ,
त्यो डिजीले भनेको छ कि यो मन्त्रीसँग काम गर्दैन, पछि प्रधानमन्त्री त्यो मन्त्रीको जागिर खाइदियो। त्यस कारणले मन्त्रीको जागिर खाने डिजीहरू छन्, अख्तियारको प्रमुख खाने डिजीहरू छन्, त्यसको कसरी सुधार हुने त्यो दफा मलाई देखाइदिनु न, मैले संशोधन त्यसमा छ। म सबै अनुरोध गर्छु त्यो दफामा बताउनु न, किनकि मैले किन मैले सुरुमा भने म व्यक्तिलाई भनिरहेको छैन, प्रधानमन्त्री पद भ्रष्टाचारको मूल जरो हो, त्यहाँबाट जर कसरी हट्छ, जुनसुकै ठुला कारणमा प्रधानमन्त्रीको संलग्नता मिले आजसम्म कुनै कारण भएको छैन। त्यस कारण प्रधानमन्त्रीको भ्रष्टाचारको प्रधानमन्त्रीको अफिस नीतिगत, जुन अर्जुन दाईले भन्नुभयो नीतिगत भ्रष्टाचारको नाउँमा क्याबिनेटबाट निर्णय, क्याबिनेटको निर्णय भ्रष्टाचारको घेरामा आउनु पऱ्यो, मेरो भनाइ त्यहाँ छ, मेरो संशोधन त्यसमा छ कि नीतिगत भ्रष्टाचारको नाउँमा जस्तै हिजो निर्णय 12 बजेसम्म लाइन जोड्ने, त्यो नीतिगत भ्रष्टाचार हो नि, हिजो क्याबिनेट निर्णय 12 बजेसम्म पैसा नतिर पनि लाइन जोडिदिउँ, किनकि व्यापारीको पैसा त थपिसकेको छु, नेताहरू त पैसा थपेपछि कसरी लाइन काटिराख्ने, त्यो यो नीतिगत भ्रष्टाचारलाई कसले रोक्ने, के आइपऱ्यो कुनै जनताको लागि आजसम्म कुनै सरकार निर्णय गरेको छ कि 12 बजेसम्म त्यो जनताको बिजुली जोड्ने, एउटा पनि निर्णय देखाउँछ कुनै सरकारको, तर व्यापारीको लागि पैसा थापेको कारणले अनि 12 बजेसम्म जसरी पनि लाइन जोड, त्यो यो यो भ्रष्टाचारको जरुरी यहाँ छ। त्यस कारण यो कर्मकाण्डी गरेर यो कहीँ टुँदैन, प्रधानमन्त्रीलाई जबसम्म भ्रष्टाचारको घेरामा लाइदिने, जबसम्म पूर्व प्रधानमन्त्री केही अरेस्ट हुँदैन, तबसम्म देशको भ्रष्टाचारको भाव पनि हट्दैन, भ्रष्टाचारको त सुशासनको त कल्पना हुँदैन, किनकि पूर्व प्रधानमन्त्री भ्रष्टाचार प्रधानमन्त्री भ्रष्टाचारको जरो जरो नपकरिकन माथि पात तोडेर त्यो कहिले पनि बिरुवालाई केही हुँदैन। त्यस कारण भ्रष्टाचारको जुन ठुलो रुख छ उसको जरो प्रधानमन्त्री कार्यालय छ, प्रधानमन्त्री पद छ, प्रधानमन्त्री पदलाई एकाउन्टेबल बनाउनु पऱ्यो, भ्रष्टाचारको दायरामा लानु पऱ्यो। धन्यवाद। समितिले जाने भन्ने जो निर्देशन तपाईँले गर्नुभएको छ, म नआइपुगे पनि यो समितिले गरेको निर्देशनमा म आज नै प्रधान सेनापतिसँग भेटेर सल्लाह गरेर 28 र 29 गते नै भरपुर 28 र 29 गते नै पहिलो कुरा विभिन्न हजुर दार्चुलाको कुरा पनि उहाँ सभाजीले राखिराख्नु भएको छ, हामी पनि हजुर बुझेँ, टिङ्कर क्षेत्र बुझेको छु, यो विषयमा हामी प्रधान सेनापति र म बिचमा धेरै पटक छलफल पनि भइरहेछ, त्यहाँको बाटोलाई महाकाली करिडोरलाई यो फास्ट्र्याक पछाडिको अलिकति प्राथमिकतामा लान पाए हुन्थ्यो भन्ने हामी दुई बिचको चर्चा छलफल छ, र भौतिक यातायात मन्त्रीज्यूलाई पनि ध्यानाकर्षण सर्वदलीय रूपले गर्नुभएको कुरा मलाई तत्काल इन्फर्मेसन आएको छ, उहाँले पनि चासो अत्यन्त यो दार्चुला टिङ्कर क्षेत्रको बाटोको विषयमा लिनुभएको छ, र मैले पनि यो मार्गलाई मेरो आफ्नो ठाउँबाट पनि अलिकति प्राथमिकतामा बढी पारेर लानु पाए हुन्थ्यो भन्नेमा छु, तर पनि मैले नै भनेर सबै कुराहरू अर्थमन्त्रीको भौतिक यातायात मन्त्रीको सबैको साझा प्रयत्नले मात्रै यो सम्भावना हुने होला, त्यसैले मैले फ्याक्ट्री अब यो चाहिँ प्राथमिकतामा पर्यो भनेर मैले बोलेर जानु पनि उचित हुन्न, हामीभन्दा धेरै सामान्य प्रधानमन्त्रीदेखि उप प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, र यिनै कुराहरू फास्ट्र्याकको विषयमा अब 28 र 29 गते विभिन्न केही कारणले नहुने भयो भने पनि इन्फर्मेसन आउँछ, आज नै प्रधान सेनापति र मेरो भेट गर्ने हाम्रो सल्लाह भइसकेको छ। गृहमन्त्रीजीले पनि भन्नु पर्यो तिमीहरू के खाएर बसेको, होइन जुन मात्र पहिरो भयो राहत पाएन जनताले, किन नपाएको भन्दाखेरि रिपोर्टै आएको छैन, अब रिपोर्टै नदिनेहरूलाई गृहमन्त्रीजीले त्यसै राख्नु मिल्छ भन्नु पऱ्यो नि गृहमन्त्रीजीले, जनताले दुःख पाइरहेछ, कर्मचारीहरू के गरिरह हो, यसरी हामी चाहिँ अब चाडपर्वमै समय बिताउने हो भने त कुन देशमा छ जनता दुःख पर्दाखेरि सरकार चाडपर्वमा रमाउने, छैन नि, हाम्रै देशमा मात्र छ, यो हुनु भएन, गृहमन्त्रीजीको पनि ध्यान आकर्षण गराउन चाहन्छु। त्यसपछि त्यो कस्तो निर्माण हो, हजारौँ ठाउँमा सडक बग्यो, 30-35 वटा पुल बग्यो, अनि त्यो सम्बन्धित ठेकेदार र इन्जिनियर जवाफदेही हुनु पर्दैन, अलिकति पानी बग्दैमा त्यो बगाइहाल्छ, निर्माण कस्तो हो, त्यस कारण सम्बन्धित कर्मचारी र ठेकेदारलाई पनि जवाफदेही बनाउनु पर्यो। अब गृहमन्त्रीज्यू र रक्षा मन्त्रीज्यू हुनुहुन्छ, 26 खर्ब हाम्रो ऋण रहेछ, अब यो 35 वर्षमा
हामीले यति किलोमिटर सडक पिच गऱ्यौँ, यति पुल बनायो, यति भवन, ऋण ल्याएर सबैले गर्न सक्छ, आफ्नो खुट्टामा उभिएर गर्नु पर्यो। 26 खर्ब ऋण ल्याएर त सबैले निर्माण गर्छ नि, यो भएन। आत्मनिर्भर अर्थतन्त्र विकास भएन। अब अर्को आयो, विद्युत महसुल नतिरेको लाइन जोड्ने रे, त्यसो भए कसैले तिर्नु पर्दैन भनेर घोषणा गरिदिउँ न। यो पनि संशोधन, यो त होइन, यो अख्तियारलाई जिम्मा दिनु पर्यो। जसले जसले आदेश दियो अख्तियारले तान्नु पर्यो, के गरे हो यो भनेर। त्यस कारण यो विषय चाहिँ राम्रोसँग आउनु पर्यो। सभापतिज्यू, जग्गा र भवन बनाउन पैसा दिने त उसलाई छानबिन गर्ने कि उसको पैसा लिने, खोइ अख्तियार के गर्दैछ? गृहमन्त्रीजीले रोक्नु भयो हो कि अख्तियारलाई, ए नगर भनेर? यो कुरा आउनु पर्यो स्पष्टसँग, कि ट्रम्पको उदाहरण यहाँ पेश भयो हो कि एलन मस्कले 119 अरब मिलियन डलर दिया छ, अब यहाँ पनि यस्तै हो खाँदै बस्ने भनेर भने हो कि? भएन नि। यो त हाम्रो देश त अलगै हो नि, हाम्रो देश अति विकसित देशमा अब विकासमुख हुन्छ भन्ने छ, होइन? हुने स्थिति छैन। त्यस कारण यस्ता विषय चाहिँ मन्त्रीज्यूहरू अब सभापतिज्यूलाई यो विधेयकमा राखेर अलिकति देश र जनताको इमान्दारी प्रोक सेवा हुने बन्दोबस्त हुनु पर्यो। धन्यवाद।